Ncell को loyalty points reward points कसरी हामीले रिडीम गर्न सकिन्छ भनेर चाहिँ यस भिडियोमा जानकारी गराउँछु र तपाईले चाहिँ मैले अगाडि नै कसरी चाहिँ हामीले Ncell को loyalty मा चाहिँ हामीले अफरहरुमा चाहिँ तपाईले भाग लिन सक्नुहुन्छ कसरी चाहिँ पॉइंटमा लिन सक्छ भनेर मैले अगाडि नै भिडियो बनाइसकेको थिए र मैले जस्ट आज तपाईले चाहिँ रिडीम कसरी गर्ने भनेर बताउन गरेको छु र फन्ड एलपेन्ट मा सक्नु पाउनुहुन्छ देख्नु तपाईले फन्ड एलपेन्ट मा आइसकेछ र तपाईले डायल गर्न पनि छ *17133 ह्यास तपाईले यति नम्बर चाहिँ तपाईले चाहिँ डायल गर्नुपर्ने हुन्छ तपाईले चाहिँ एक्टिभेट गर्दा अथवा जेन गर्दा तपाईले चाहिँ यति नम्बर चाहिँ डायल गर्नुपर्ने हुन्छ यति डायल गर्नुस् आफ्नो एनसेल नम्बर र तपाईले चाहिँ डायल गर्नुपर्ने हुन्छ जस्तो तपाईले चाहिँ यहाँ टाइम लाग्ने छ अलिकति केही समय र तपाईले डायल गर्नुपर्ने हुन्छ र गरिसकेपछि तपाईले चाहिँ यहाँ देख्नुहुन्छ रिडीम अफर तपाईले चाहिँ देख्नुहुन्छ दुई नम्बरमा देख्नुहुन्छ तपाईले रिडीम अफर जस्तो तपाईले दुई नम्बरमा चाहिँ रिडीम अफरमा चाहिँ जस्ट हामीले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ र दुई नम्बर हामीले चाहिँ जस्ट सिम्पली हामीले चाहिँ रिडीम गर्नु नआरेको त्यही भएर चाहिँ रिडीममा चाहिँ दुई अप्सनमा थिचेर हामीले सेन्ड गर्नु पर्छ तपाईले फेरि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईकोमा चाहिँ र तपाईले चाहिँ एनसेल अफर अनि देख्नुहुन्छ तपाईले एकमा तपाईले दुईमा मर्चेन्ट अफर तपाईले चाहिँ म एनसेल अफर डिस्काउन्ट गरेर चाहिँ र एक थिचेर हामी चाहिँ सेन्ड गर्नु पर्छ डन गर्नुहोस् एक थिचेर हामीले डन गरेपछि चाहिँ तपाईकोमा चाहिँ यस्तो अब इन्टरफेस आउनेछ तपाईँले देख्नु सक्नुहुन्छ तपाईँले चाहिँ लोयल्टी गोल्ड तपाईँको चाहिँ 300 MB 30 मिनट तपाईँले चाहिँ पाउन सक्नुहुन्छ 30 मिनट एनसेल एनसेल टक तपाईँले पाउन सक्नुहुन्छ र 300 MB चाहिँ तपाईँले पाउन सक्नुहुन्छ मात्र 500 लोयल्टी पोइन्ट छ भने चाहिँ मेरोमा कम छ त्यही भएर यस्तो देखाएको यदि तपाईँकोमा चाहिँ बेसीभन्दा बेसी छ भने तपाईँले अर्कोमा अप्सन देखाउँछ तपाईँकोमा कुन अप्सन चुज गर्न चाहनुहुन्छ त्यो अप्सन चुज गर्नुहोस् यहाँ चाहिँ तपाईँले चाहिँ अप्सन चुज गर्नुपर्नुहुन्छ कुन चाहिँ तपाईँले चाहिँ रिडिङ गर्न हान्नुभएको छ र त्यसमा अप्सन चुज गरिसकेपछि तपाईँले चाहिँ नम्बर 1, 2 कति लेख्नुहुन्छ तपाईँले लेख्नुहोस् र त्यो यदि लेखिसकेपछि तपाईँले यो सेन्ड भन्ने अप्सन तपाईँले सेन्ड गर्नुहोस् भन्दै र तपाईँको त्यसै कारण मैले तपाईँकोमा एक्टिभेट हुनेछ भिडियो कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु भन्दै आजको भिडियो यही छ हस् त जय नेपाल।